everyone, नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई न्यू भिडियो अनि सबैहरूलाई स्वागत छ है। आजको भिडियो चाहिँ हाम्रो फुड ब्लगिङको बारेमा हुन्छ। बाइ द वे भर्खरै उठेको म अनि उठेर आज यसो के मिठो बनाएर खाम भन्ने चाहिँ माइन्डमा झ्याप्प आयो है। सो आई ह्याड अ प्लान अनि हिजोदेखि एउटा चिकन खानु मन लागिरहेको थियो। इट्स बिन अ फ्यु डेज है। सधैँ भेजिटेबल अनि अरू खाइरहेको थियौँ अनि आज चाहिँ चिकन बनाएर खाइदिउँ भनेर चाहिँ सोचेर अनि आई हेभ समथिङ गुड प्लान। युट्युबमा पनि भिडियो हेर्दै थिएँ अनि झ्याप्प त्यही देख्दाखेरि चाहिँ के मिठो बनाएर खानु मन लाग्यो। आई होप यु गाइज विल लाइक इट एन्ड यु गाइज विल सपोर्ट मी। भिडियोको अन्त्यसम्म हेरिदिनु होला अनि जाने बेलामा चाहिँ भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब एन्ड सेयर है। सेयर गरेर अरू साथीभाइहरूलाई पनि पठाइदिनु होला। So I hope you will enjoy the video. Let's get back to it. See ya. यो चाहिँ हाम्रो चिकन है। मैले हिजो डिफ्रोस्ट गर्न बिर्सेछु र अनि चिकन भिजाउन राखिदिएको है। हाम्रो अङ्कलले त काम गर्दै हुनुहुन्छ। एन्ड दिस इज आवर इन्ग्रिडियन्ट्स। म धेरै सामानहरू त छैन मसँग, सो यतिले काम चलाउने काम गर्नेछु म। सो आफ्टर पेलिङ एन्ड एभ्रिथिङ अनि चप पनि गरेर सकेँ है। अनि चप गरेर सक्यो सबै फाइन रुममा। अनि यो चिकन यत्तिकै मजा आउँदैन, अन्डालाई हल्का ग्रिल गर्नेछौँ हामी अगाडि पछाडि राम्रोसँग। अनि यो चाहिँ कम्पनीको ग्यास हो है। अब बाइ द वे कतिलाई थाहा छैन, म कतारमा काम गर्छु। आई मिन लाइक इट्स बिन अ वाइल 3 इयर्स भइसक्यो। अनि आज के मिठो बनाएर खाम भनेर चाहिँ चिकनलाई मस्त ग्रिल गर्दैछौँ है। अनि यो ग्रिल भइसकेको चिकन अनि अब यसलाई चप गर्नेछौँ हामी मिडियम पिसेसमा। अनि यो हाम्रो चिकन चपिङ गरेर रेडी भइसक्यो। अब ग्यासलाई अन गरेर फर्स्टमा भाँडा बसालेर है। अनि तपाईँको भाँडा चाहिँ मिडियम हिटमा हुनुपर्ने हुन्छ है। सो मिडियम हिटमा हिट गर्नुहोस् त्यति बेरसम्म। अनि हाम्रो मसलाहरू इन्ग्रिडियन्ट्स हाम्रो भेजिटेबल्स अनि हाम्रो चिकन चप चिकन रेडी छ कुनै तरिकाले। एन्ड सो मिडियम हिट हुने बेरसम्म वेट गर्नुहोस्। सो हाम्रो कराई रेडी भइसकेको छ। नाउ इट्स टाइम फर ओइल। अनि ओइल जान्छ अनि तपाईँले चेक गर्नुहोस् कति लाग्छ तपाईँलाई एक्ज्याक्ट अमाउन्ट भन्नाले तलमाथि त अभियसली नै हुने नै भयो। अनि यो भाँडाको वरिपरि लगाउनु पर्ने रिजन चाहिँ तपाईँको जुन भेजिटेबल्स अथवा तपाईँको खानेकुरा चाहिँ नटासियोस् भनेर भाँडामा। अनि म चाहिँ एक्स्ट्रा ओइल हाल्छु, आज अलि ओइली खाने मुडमा छु म है। अनि यो अब जान्छ ड्राई चिल्ली अनि हाम्रो जिरा। एन्ड इट्स टाइम फर लसुन अदुवा। अनि मसँग चाहिँ मोबाइल समाउनलाई अलिकति अप्ठ्यारो भएको बेला चाहिँ हाम्रो अङ्कल साइडमा हुनुहुन्थ्यो, अङ्कलले चाहिँ हेल्प गरिदिनु भएको है। थ्याङ्क्स टु द अङ्कल, सारो टु प्रेम अङ्कल। उहाँ पनि ग्रेट हेल्पर काइन्ड पर्सन हुनुहुन्छ है। यसलाई चाहिँ यो लसुन र अदुवालाई चाहिँ अलिकति ब्राउनी हुनेसम्म हल्का फ्राई गर्नुहोस्। तपाईँको त्यो रेडी भइसकेपछि अब टर्न हुन्छ प्याज र ग्रिन चिल्ली। यसलाई पनि मजाले सफ्ट हुने बेलासम्म। अनि यो चाहिँ धेरै तपाईँले फ्राई गर्नुपर्ने हुँदैन, मिडियम ब्राउन मतलब लाइट ब्राउन गर्दा पनि हुन्छ। सकेसम्म हल्का मिडियम ब्राउनसम्म चाहिँ मिठो हुन्छ है। धेरै डढ्यो भने पनि यसको फ्लेभर अर्कै आउँछ। त्यही भएर लाइक एक्ज्याक्टली अमाउन्टमा चाहिँ फ्राई गर्नुहोस्। यो हाम्रो अनियन चाहिँ सफ्ट भइसकेको छ, अझै रेडी भएको छैन। अझै यसलाई थोरै मिडियम ब्राउन गराउनुहोस् है। अनि अब म चाहिँ यो साइडमा अनियनहरू किन राख्छु र बिचमा किन स्पेस राख्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ इजी लाग्छ। अनि फर्स्ट कुरा त्यो पनि भयो। सेकेन्ड कुरा चाहिँ अनि तपाईँको प्याजहरू तलै बसेर चाहिँ डढ्न पाउँदैन नि त। अनि तपाईँको प्याजहरू जब चिकन तल हालिसकेपछि माथि आउन थाल्छ र तलको एरिया सर्फेसहरूलाई टच गर्दैन। अनि द्याट्स हाउ चाहिँ तपाईँको प्याजहरू डढ्दैन, तपाईँको फ्लेभरी नोटहरू चाहिँ बिग्रिँदैन सिजनिङहरू चाहिँ। अनि यसलाई चाहिँ मजाले चलाउनुहोस् यसको रेड पार्टहरू है। अनि त्यसको रेड पार्टहरूलाई चाहिँ सकेसम्म सबै ओइल लगाउनु पर्ने हुन्छ र नत्र भने एक साइडमा राम्रोसँग सिजनिङ नपुग्ने, राम्रोसँग
चाहिँ फ्राइड नहुने है। अनि राम्रोसँग ओइल नभइसकेपछि सबैतिरको टेस्ट चाहिँ बराबर आउनुपर्ने हुन्छ। ल मजाले मिक्सिङ गर्नुहोस्। मजाले मिक्सिङ गर्नुहोस्। सबै मिक्सिङ भइसक्यो हाम्रो चाहिँ। अनि अब एकैछिन यसलाई ढाकेर छोडिदिने। अनि यसलाई 4-5 मिनटसम्म ढाकेर छोडिसकेपछि चाहिँ फेरि अनि हाम्रो टर्न आउँछ टर्मिक पाउडरको। मैले चाहिँ टर्मिक पाउडर फर्स्टमा एड गर्नुको रिजन चाहिँ यसले वाटर चाँडो भेपोराइज गरिदिन्छ र चाँडो सुकाइदिन्छ पानीलाई। अनि फर्स्टमा चाहिँ मैले टपमा मात्रै हाल्छु र फेरि यसले टपमा हालिसकेपछि चाहिँ यसलाई 3-4 मिनटको लागि ढाकेर छोडिदिन्छु। त्यो 3-4 मिनटबाटसम्म चाहिँ अनि यसले मासुको सबै पानीहरू चाहिँ तल निकालिसकेको हुन्छ। यु क्यान सी राइट नाउ। अनि यो अब यसलाई चाहिँ मजाले चल मिक्सिङ गरिदिनुहोस्। सब बेसार सबतिर लगाइदिनुहोस्। अनि सबतिर लगाइसकेपछि चाहिँ अब चाहिँ तपाईँको भ्यापोराइज चाँडोभन्दा चाँडो हुन्छ क्या। अनि मैले चाहिँ सधैँ त्यसरी नै बनाउने गर्छु है। सबैको आफ्नो तरिका हुन्छ। मैले नै यस्तै नै पकाउने गर्छु सधैँ। अनि यो सब भइसकेपछि चाहिँ फेरि एकचोटि यसलाई ढाकेर छोडिदिने है लो हिटमै। अनि मैले चाहिँ थोरै ग्याप राखेर किन छोड्दै भन्दा चाँडो भ्यापोराइजहरू भित्र नथुनिकन अलिक ठुलो ग्याप भएपछि चाँडो भ्यापोराइज हुन्छ भनेर। सरी द्याट वाज माई मिस्टेक। अनि अब हाम्रो अलमोस्ट रेडी 50% भ्यापोराइज भइसक्यो। अब अझै पनि होला अब 3-4 मिनट्स म्याक्सिमम् 5-6 मिनटसम्म चाहिँ अब एकछिन फ्राइड गर्नुपर्ने हुन्छ। अनि बल्ल यसको सिजनिङहरू वरिपरि सबै लाग्छ। फेरि एकचोटि यसलाई ढाकेर छोडिदिनुहोस्। नाउ इट्स टाइम टु लुक। कस्तो दामी देखिसक्यो है। तपाईँले हेर्न सक्नुहुन्छ यसको कलर टेक्स्चरिङ। अब टर्न फर मसलाज। अब जान्छ हाम्रो गरम मसला है। माथिबाट टपमा गरम मसला। अनि जान्छ चिकन मसला। थोरै थोरै हाल्छु, मलाई धेरै मन पर्दैन। अनि अब जान्छ हाम्रो स्पेसल मसला। अनि हाम्रो नेक्स्ट जान्छ हाम्रो चिल्ली पाउडर। यो चाहिँ अलिकति धेरै हालिदिएको, अरूभन्दा अलिक स्पाइसी मनपर्छ भनेर। अनि सो अब एकछिन अझै यसलाई ढाकेर छोडिदिनुहोस्। अनि ढाकेर छोडिसकेपछि यसले सबैलाई समाउँछ भनेर कि है। अनि टपबाट सल्ट हाल्नुको कारण चाहिँ यो सल्टले मासुलाई अलिकति पग्लाउँछ र अनि सफ्ट बनाउँछ। त्यसमा मसलाहरू छिर्न इजी हुन्छ भनेर है। अनि मैले चाहिँ फेरि त्यस्तै तरिकाले चाहिँ अनि बिचमा ग्याप राखेर टमाटर हाल्नुको रिजन चाहिँ यसले त्यो तल टाँसेकोहरू चाहिँ चाँडो गर्छ क्या, एब्जर्ब गर्छ र अनि त्यो टाँसिन दिँदैन, निकालिदिन्छ। अनि माथिबाट सल्ट हाल्नु चाहिँ टमाटर चाँडो गल्छ है। अनि यत्तिकोमा यसलाई नचलाइकन यत्तिकै ढाकेर छोडिदिनुहोस् माथिबाट टपमा। फेरि 3-4 मिनटपछि लो हिटमै पकाउने है हामीले। अनि 3-4 मिनटपछि एकचोटि हेर्नुहोस्। अनि हल्का चलाइदिनुहोस् त्यसलाई। अझै पनि अरूसँग मिक्स नगरिकन चिकनसँग हल्का बिचमै चलाइदिने। अनि हल्का स्म्यास गरिदिनुहोस् त्यसलाई है, मैले गरे जस्तो नै। अनि स्म्यास गरिसकेपछि त्यसको रियल पार्ट बल्ल निस्किन्छ क्या, त्यो भित्रको जुसी पार्ट सब निस्किन्छ है। अनि अझै पनि 2-3 मिनट्स लो हिटमै चाहिँ अनि फेरि ढाकेर छोडिदिनुहोस्। र अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। अबलाई मिक्सिङ गर्न थाल्नुहोस्। त्यो तल टाँसेको हेर्नु न, अघि कसरी टाँसेको थियो, अहिले अलमोस्ट 80% निस्किसक्यो है त्यो टमाटरको उले गर्दाखेरि। अनि त्यसलाई हल्का खोडेर अनि अझै पनि फेरि यसलाई 2-3 मिनटसम्म अब यो टमाटर चाहिँ सबैसँग मिक्सिङ हुन दिने। 2-3 मिनटसम्म यसलाई छोडिदिने है। अनि 2-3 मिनटपछि कोरिएन्डर एड गरेँ मैले चाहिँ। अनि यु क्यान सी हाउ इट लुक्स। कस्तो मिठो देखिसकेको है। मुखमा पानी आइसकेको थियो मेरो त्यति बेला। सो दिस इज अल है। अनि यो चाहिँ हाम्रो लास्ट मेरो सानो ब्रेकफास्ट। सो आई होप यु लाइक दिस भिडियो एन्ड सब्सक्राइब। प्लिज लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ।